कोको कि माँ की आँख तिमीलाई भनेको होइन नि फेरि त्यसलाई हेलो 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 लेफ्टिनेन्ट रामबहादुर कार्की प्लिज सागर गुला लिम्बुलाई र दिपेश गुला फ्यानलाई बोलाउनु न हान्दिम गेम यार के छ र यार खबर हाँ हेलो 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 के भयो यार माइक हेलो चिकन कल उठे म्याम मुझे एकन लाम जस्तो एकन मुझे ला एकन लाई म्याम हेलो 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 साँडे कल हेलो कल साँडे सुनामा हेलो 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 भान्जा हेलो एकन एकन हेलो काले ध्वासे साँडे साँडे ध्वासे काले काले हेलो मोबिल साँडे तलेको अनुहारमा हेलो काले ध्वासे भान्जा ट्रकको हेलो कालो धुवाले अनुहारमा हानेर उयो गरेको हेलो हेलो सुन्यौ अब हेलो मामा मामा हेलो हेलो मामा आवाज हेलो आयो हेलो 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 साँडे तास साँडे हेलो हेलो साढे लिम्बे बोल्ता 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 हेलो मुझे हेलो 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 लिम्बे भन्नु न